कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापाको नेतृत्वमा नगरका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको विकास र समृद्धिमा सक्रिय भएर लाग्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, शहरीकरण व्यवस्थापन, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, पर्यटन प्रवर्धन, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, वातावरण संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा रहेको मूलपानी हस्पिटललाई चाहिँ एकदम त्यसलाई विस्तार गर्ने विस्तार गर्ने र स्वास्थ्यमा चाहिँ अब अहिले हामीले 9वटा शाखामा 9वटा वडामा चाहिँ शाखा कार्यालय खोलेका छौँ। अहिले वडा नम्बर 1 को तामाङ बस्तीमा पनि एउटा स्वास्थ्य केन्द्र खोलेर चाहिँ सहरी स्वास्थ्य केन्द्र खोलेर अहिले हामी कहाँ 10वटा क्षेत्रबाट भनौँ न नगरवासीलाई सेवा पुर्याउने एउटा सोच राखेका छौँ होइन। अब कृषिमा चाहिँ अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिका अब महानगरपालिकासँग जोडिएको राजधानीको नगरपालिका हो। यसमा चाहिँ अब व्यवस्थित घडेरी गरेर बस्नुपर्छ भन्ने एउटा लागेका छौँ र वडा नम्बर 1 खास चाहिँ कृषिको चाहिँ सम्भावित अध्ययन गरेर होइन अब त्यहाँ चाहिँ एउटा यस्तो सर्ट टर्म बाली हेर्ने कि अलि नगदी बाली अलि लामो खालको भनौँ न जस्तो ओखरहरू पिनटहरू के रोप्नु सक्छ त्यो सम्भावित अध्ययन हाम्रै नगरपालिकामा पढेका विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ एमएससी बिएससी गर्नुभएको छ उहाँहरूले चाहिँ त्यसलाई गर्ने भन्ने हामी लागिरहेका छौँ होइन। अब एउटा चाहिँ यो नगरपालिका ठुलो भूगोलको झन् 1 हिस्सै पर्छ। झन् हाम्रो 28.80 स्क्वायर किलोमिटर नगरपालिकाको क्षेत्रफल छ। झन्डै 9.4 चाहिँ हाम्रो वडा नम्बर 1 छ होइन। यो चाहिँ गागलको एकदम ठुलो एरिया हो होइन। त्यहाँ तामाङ बस्तीहरू छन्। अब त्यो ठाउँमा चाहिँ हामीले कृषिलाई जोड दिने होइन। अहिले वडा नम्बर 1, 2, 3, 4 का केही भूमि चाहिँ हामीले 3वटा नगरपालिका मिलेर यसलाई चाहिँ पूर्वी काठमाडौँ नयाँ सहर विकास आयोजना भनेर हामीले त्यसलाई लागू गरेर पूर्वी चाहिँ फिल्डमा काम गर्न थालिसक्यौँ होइन। अब त्यो स्थानीय जग्गाधनीहरूसित अब हामी अन्तर्क्रिया गर्ने उहाँहरूलाई कन्भिन्स गरेँ। त्यो बुझाइसकेपछि त्यो जग्गा रोक्का भएर तुरन्त चाहिँ अर्को सालदेखि यो व्यवस्थित घडेरी होइन त्यो गर्ने काममा पनि हामी लागिरहेका छौँ होइन। अब यो तरिकाले चाहिँ अहिले विकास निर्माणको कार्यक्रम भनेर त अब कागेश्वरी मनोहरा नगरपालिकाको मेट्रिक प्रणाली अनुसार हामीले घर नम्बर लिने अब यहाँको तथ्याङ्क लिने सबै काम गरिसक्यौँ। अब त्यसलाई पनि रिभाइज गरेर भनौँ अब सर्भरबाटै अब नगरवासीको सबै तथ्याङ्क हामीले यो चाहिँ के अरे नगरपालिकाबाट हेर्न सकिने कसले कर तिर्नु कसले तिर्नु भएन कुन घर कति तला थपेको त्यो सबै कुरा अब हाम्रो सर्भरबाट हुने चाहिँ हामी एक्सर्साइज गर्दैछौँ होइन। डाटा हामीले लिइसक्यौँ। अहिले हामी चाहिँ कागेश्वरी मनोहरा नगरपालिका अब बाटोको लाइक पहिलो पर्सेन्ट हो भने अब खानेपानीलाई हामी पर्सेन्ट दिएका छौँ। 14वटा खानेपानी कागेश्वरी मनोहरा नगरपालिका छौँ होइन। यो 14वटा खानेपानीलाई चाहिँ अहिले हामीले भनौँ न एउटा खानेपानी बोर्ड गठन गर्ने जस्तो अब अहिले काँडागरी खानेपानी अब त्यो चाहिँ तपाईँको आगोदेखि पानी वितरण हुन्छ। भैमन गोठाटा खानेपानी त्यो पानी वितरण त्यसलाई व्यवस्थित शुद्ध खानेपानी गराउने होइन। अब त्यसै गरी डाँसी भरवास खानेपानी र अहिले वडा नम्बर 1, 2, 3 मा त अब त्यो साना योजनाहरू हामीले लागू गरेर एक घर एक धारा त्यो अवधारणा पनि गइरहेको छ भनौँ न। अब यो 3टालाई चाहिँ कस्तो भने डाँसी भद्रवास हाम्रो अर्बन उसमा परेको छ यो सहरी विकास आयोजनामा परेको छ होइन। त्यो एडिबी फन्डिङ हो हामीले 30% हाल्नुपर्ने। अब यो ठुलो खालको एउटा योजना यो छ। अर्को तपाईँको गोठाटार भैमाल खानेपानी सहलहरीमा परेको छ। अब एउटा चाहिँ काँडागरी खानेपानी छ त्यो चाहिँ सङ्घीय सरकार हाम्रो पार्टनरसिपमा हुँदैछ होइन। त्यसलाई अब हामीले व्यवस्थित तरिकाले गरिसक्यौँ। हामी अर्को एउटा ट्याङ्कीको पनि टेन्डर गर्दैछौँ र पाइपलाइनको काम गरिदिएपछि हामी 6 महिनापछि पानी चाहिँ मेन बाटोमा चाहिँ दिन सुरु गर्छौँ भनौँ न। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको बताउँदै नगर प्रमुख थापाले नगरवासीहरूको माग र चाहना बमोजिमका योजनाहरूलाई प्राथमिकता दिएर कार्यान्वयन गरिरहेको पनि जानकारी दिनुभयो। कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा उदाहरणीय कार्य गरिरहेको छ। नगरपालिकाले कोभिडको व्यवस्थापनमा काठमाडौँमै नमुना र उदाहरणीय कार्य गरेको नगर प्रमुख थापाको भनाइ छ। हाम्रा योजनाहरू भनौँ न अब कोभिडको चाहिँ प्रभावले धेरै असर पर्यो। त्यसमा नसक्ने केही काम गर्न बाँकी छ। अहिले काम स्मुथली हुन थालेको छ जब पनि कोभिड बढेको कारणले होइन। भोलि चाहिँ अब यतिकै रह्यो भने त केही पनि छैन होइन। अहिले अब फेरि बढ्यो भने चाहिँ यसलाई फेरि भन्नु सङ्घीय सरकारले चाहिँ अब फेरि लकडाउन पनि गर्न सक्ने तर लकडाउन अर्कै किसिमको सधैँ लकडाउन त होइन होइन सर्टेन पिरियड गर्ने कि भन्ने कुरा पनि आएको छ। तर चाँडै भ्याक्सिन आउँदैछ होइन। त्यो चाँडै भ्याक्सिन आउने कुराले चाहिँ अब भ्याक्सिन आएपछि मान्छे धेरै ढुक्क पनि हुनुहुन्छ होइन। त्यो खालको भ्याक्सिनको लागि चाहिँ नगरपालिकाले पनि त्यसमा हामी उ गर्छौँ होइन। मेरो भनाइको मतलब अर्को कुरा चाहिँ के छ भन्नु होला भने
अब विकास चाहिँ अब हामीले सबैमा गरेका छौँ होइन। अब जस्तो शिक्षामा भयो, स्वास्थ्यमा भयो, कृषि भयो, पशु भयो, महिला तथा बाल विकास, यसलाई व्यवस्थित तरिकाले हाम्रो नगरपालिकामा हामी लागिरहेका छौँ। किनभने यो हाम्रो नगरपालिका भनेको 2071 मङ्सिर 16 गते नयाँ नगरपालिका हो। 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका। निर्वाचन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा 3वटा होइन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा 2वटा गरेर त्यो 3वटा गाविस 6वटा गाविस गरेर मिलेर बनाएको छ। किनभने नयाँ नगरपालिकाको संरचना हामीले फाउन्डेसन बनाउनु, त्यो फाउन्डेसन चाहिँ हामीले विज्ञहरू लगाएर सल्लाह सुझाव लिएर बन्दैछौँ होइन। जस्तो अहिले हाम्रो वडा कार्य भवन बनाइसक्यौँ होइन, त्यसमा हाम्रो नगरपालिका बस्न सक्छ। पछि हामीले चाहिँ एउटा 52 करोडमा चाहिँ टेन्डर गरिसकेका थियौँ, त्यो भवन पनि चाहिँ 3 वर्षमा पुरा हुन्छ भनेपछि यसका पूर्वाधारहरू, बस पार्कहरू, अब हस्पिटल 100 वर्षसम्मको हस्पिटल लाने भने हामी चल्दैछौँ होइन। स्कुलहरूलाई व्यवस्थित गरेका छौँ, क्याम्पसहरूलाई भनौँ न, अहिले चाहिँ जुन +2हरूलाई गरेका छौँ, अरू क्याम्पसहरू छन् तिनीहरूलाई पनि गर्ने। अहिले शहीद आदर्श क्याम्पसमा हामीले ठुलो लगानी गरेर भवनहरू बनाउँदैछौँ होइन। त्यहाँ चाहिँ प्राविधिक विद्यालयहरू पढाउने भन्ने कुरामा नगरपालिका चाहिँ लागिरहेको छ होइन। अब अहिले नगरपालिकामा वास्तवमा सम्पूर्णको साथ सहयोग छ। नगरलाई सुशासन मैत्री, पारदर्शी र जवाबदेही बनाइएको नगर प्रमुख थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका वर्गको हक हित र उत्थानका लागि आवश्यक कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ छ। नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सक्रियतापूर्वक लाग्न सबै नगरवासीहरूलाई आग्रह गर्नुहुँदै नगर प्रमुख थापाले नगरको समग्र विकास, व्यवस्थापन र सुधारका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर कार्य गरिरहेको पनि नगर प्रमुख थापाले बताउनु भएको छ। सबैभन्दा ठुलो कुरो त तपाईँको जनप्रतिनिधि हामी भनौँ न, अगरा त लागेका छौँ, वडा सेयर लाग्नु भएको छ, सहसेयर लाग्नु भएको छ। यो हामी निर्वाचित जनप्रतिनिधि मात्रै लागेर हुँदैन भन्ने कुरा चाहिँ मैले बारम्बार आह्वान पनि गरेका छौँ। हामी एउटा चाहिँ भनौँ न कानुनी पाटोमा निर्वाचित हो होइन। त्यसमा त्यो हिसाबले अहिले हामीले काम गर्दाखेरि हाम्रा वडा सहसेयरले पनि काम गर्नु भएको छ। हाम्रो कहिले पनि मतभेद पनि भएको छैन। र अहिले चाहिँ स्थानीय तौरबाट, टोलवासीबाट, नगरवासीबाट चाहिँ सक्दो सहयोग भएको छ। कहीँ पनि जाँदा बाटो छुट्याउनु कुरा होस्, हामीले प्रोजेक्ट लाँदाखेरि त्यो सहयोगले चाहिँ चाँडै काम गर्दछ होइन। त्यस कारण यो नगरवासी अब पार्टी पनि र हाम्रो सबैको सहयोग पाएका छौँ। त्यस कारण हामीले पनि के भने अहोरात्र अब हाम्रा निर्वाचित जनप्रति खट्याएको छौँ, म आफै पनि खट्याएको छु होइन। अब हामीले टोलमा मेयरको कार्यक्रम ल्याएको छौँ, प्रत्येक योजनामा हामी पुग्छौँ, त्यहाँ हाम्रो उपमेयरज्यू पनि अनुगमनमा जानुहुन्छ होइन। यस हिसाबले कागेश्वरी मनोहरा नगरपालिकामा मैले वास्तवमा भन्दा मुख्य बाटो चाहिँ 70% बाटोको काम हाम्रो सकिसकेको छ, सकिने छ। 30% चाहिँ अब हामी त्यसमा गर्दैछौँ। जस्तो अब यो नयाँ पूर्वी नयाँ सहर काठमाडौँ नयाँ सहरले पनि त्यसले पनि समेट्छ। अब 1 लाख रोपनीको पनि यो चाहिँ भयो भने छिट्टै सम्झिन्छ होइन। त्यो पनि अब त्यो सङ्घीय सरकारले निर्णय गर्दैछ। त्यो 1 लाख रोपनीको नयाँ सहर र हाम्रो यो पूर्वी काठमाडौँ गऱ्यो भने एकदम चाहिँ चाँडो चाहिँ भनौँ न अझ डेभलप हुन्छ, व्यवस्थित हुन्छ भन्ने कुरा हामी ल्याएका छौँ। मुलपानी नगर अस्पतालको क्षमता विकासका लागि कार्य भइरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापाले नगरवासीहरूलाई स्वास्थ्य सेवा पनि सरल, सहज र प्रभावकारी रूपले प्रदान गरिरहेको बताउनुभयो। नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य चाँडै सुरु हुन लागेको बताउँदै नगर प्रमुख थापाले आफ्नो भवन नभएका वडा कार्यालयहरूको भवन निर्माणका लागि पनि नगरपालिका लागि परेको नगर प्रमुख थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा सक्रिय भएर लाग्नु भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा नगरपालिका लागेको उपप्रमुख बिन्दु सिमखडा पुडासैनीले बताउनु भएको छ। यो महिला तथा बालबालिकाको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा, त्यस्तै गरी ज्येष्ठ नागरिकको क्षेत्रमा पनि हाम्रो नगरपालिकाले चाहिँ अलिकति सिन्सियरली भएर सोचेर अब कसरी अगाडि बढ्ने त भनेर एउटा योजना बनाएको छ। त्यसमा विशेष गरेर महिला तथा बालबालिका शाखा अन्तर्गत रहेर यो अपाङ्गता भएका क्षेत्रमा चाहिँ हामीले गत साल नै एउटा राम्रो योजना बनाएका थियौँ। प्रत्येक विद्यालयमा, अपाङ्गता भएका विद्यालयमा विद्यार्थीहरूको चाहिँ हितलाई ध्यानमा राखेर उनीहरूलाई स्वस्फूर्त रूपमा चाहिँ कुनै खेल खेलाउने, कुनैको रुचि अनुसारको हामीले डाटा सङ्कलन गरेका थियौँ। हामीलाई चाहिँ चैतदेखि नै यो कोरोना महामारीले गर्दा त्यो कार्यक्रम हाम्रो सफल हुन सकेन र हामी घर घर जान सक्ने अवस्था पनि भएन र फेरि हामीले त्यसलाई अब निरन्तरता दिनुपर्छ भनेर यो CBIR अन्तर्गत चाहिँ हाम्रो अहिले बजेट चाहिँ आइसकेको छ प्रदेशबाट र सङ्घीयबाट पनि हामीलाई केही सहयोग गर्ने चाहिँ प्रतिबद्धता पनि आएको छ
र नगरपालिकाले पनि हामीले के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना तयार पारेका छौँ र आज भर्खर पनि हाम्रो एउटा बैठक बसेको थियो। अब आगामी दिनमा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी आत्मनिर्भर बनाउने र आफूले नै स्व आर्जन गरेर आफ्नो कमाइ खाएर बाँच्न सक्ने कसरी बनाउने भन्ने खालको योजना बनाएर अघि बढ्ने भनेर हामीले चाहिँ समग्र सम्पूर्ण टिमको चाहिँ एउटा निर्णय लिएर अगाडि बढ्नलाई आज चाहिँ हामीले बैठकबाट चाहिँ पास गरेका छौँ र यो बैठकलाई फेरि निरन्तरता हामी दिन्छौँ र कार्ययोजना बनाउन चाहिँ अर्को बैठक बस्ने तयारीमा छौँ हामी। र हाम्रो नगरपालिकामा अहिले चाहिँ हामीले ज्येष्ठ नागरिक आमा बुवाहरूको हितलाई ध्यानमा राखेर गत वर्ष चाहिँ हामीले न्यानो सल वितरण अथवा केही तातो कुरा खान र हर्लिक्स वितरण पनि प्रत्येक वडामा टोपी वितरणदेखि ज्येष्ठ नागरिकहरूको सम्मानमा हामीले गरेका थियौँ, ताकि हामीले गरेको कार्यलाई देखेर बच्चाहरूले चाहिँ ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ है भन्ने एक खालको सूचना जाओस् भनेर हामीले चाहिँ प्रत्येक वडामा यो कार्यक्रम गरेका थियौँ। यसपालि चाहिँ ज्येष्ठ नागरिकहरूको अब त्यो स्वास्थ्यलाई ध्यानमा राखेर हामीले त्यो कार्यक्रम गर्न नसक्ने भइसकेपछि अहिले ज्येष्ठ नागरिकको मागअनुसार ज्येष्ठ नागरिक भवन, ज्येष्ठ नागरिकलाई चाहिने आवश्यक भजन कीर्तनका सामग्रीहरू चाहिँ हामीले वितरण गरिसकेको अवस्था छ। प्रत्येक वडामा ज्येष्ठ नागरिकहरूको सम्मानको लागि केही न केही कार्यक्रम हुन्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसै गरी बढ्दो बस्ती, यो घना बस्तीले गर्दाखेरि हामीलाई चाहिँ अब किरीपुत्री भवन पनि आवश्यकता महसुस भएको हुनाले प्रत्येक वडामा चाहिँ हामीले किरीपुत्री भवन बनाउन पनि एउटा योजना बनाएर कतिपय वडामा बन्ने क्रममा छ र कतिपय वडामा चाहिँ बनिसकेको अवस्था छ। कागेश्वरी मनोहरा नगरपालिका न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख पुडासैनी न्यायिक समितिमा परेका अधिकांश मुद्दाहरू मेलमिलापको माध्यमबाट टुङ्गो लगाइने गरिएको बताउँदै कुनै पनि नगरवासीहरूलाई भेदभाव नगरेर कसैलाई पनि असर नपर्ने गरी समान रूपले न्यायिक समितिले कार्य गरिरहेको उपप्रमुख बिन्दु पुडासैनी सिमखडाको भनाइ छ। अहिले कागेश्वरी मनोहरा नगरपालिका न्यायिक समितिमा विशेष गरेर झै झगडा भनौँ, घरेलु हिंसा, खाना लाउन नदिएका, साथ सिमाना, मापदण्ड विपरीतका घर निर्माण, मापदण्ड विपरीत सेफ्टी ट्याङ्क निर्माण, ढल निर्माणका चाहिँ मुद्दाहरू चाहिँ विशेष आइरहेको अवस्था छ र हाम्रो न्यायिक समितिले अहिलेसम्म लगभग 100वटा मुद्दा चाहिँ मेलमिलापद्वारा नै अहिलेसम्मको परिस्थितिमा चाहिँ हामीले मेलमिलापद्वारा नै निरूपण गरिसकेको अवस्था छ र कतिपय अवस्थामा चाहिँ डिभोर्सका केसहरू पनि यहाँ आउने र पटक पटक मेलमिलाप गराउन खोज्दा उहाँहरूको घर चाहिँ नबिग्रोस् भन्ने हिसाबले हामीले गर्न खोज्दै पनि असमझदारी र उहाँहरूको मेलमिलाप हुन नसकेको अवस्थामा चाहिँ हामीले आवश्यक प्रक्रिया पुर्याएर जिल्ला अदालत चाहिँ पठाउने गरेका छौँ र अहिलेसम्म आम नागरिक जो आउनुहुन्छ सेवाग्राही भनौँ, सहज रूपमा यहाँ चाहिँ पाएको सेवाले चाहिँ सन्तुष्ट भएको अवस्था छ। अहिलेसम्म यो न्यायिक समितिमा असन्तुष्टि भनेको त कोही पक्षलाई त सामान्य रूपमा भइ नै हाल्छ, एउटा पक्षले जित्छ एउटा पक्षले हार्छ, हार्ने पक्ष त असन्तुष्ट त्यसै हुन्छ। त्यसैले यो न्यायिक समितिमा जो मुद्दा आउँछ हामीले चाहिँ सकेसम्म मेलमिलापद्वारा त्यसको भोलिको भविष्य छिमेकीको निर्वाह गर्नुपर्ने भूमिकालाई चाहिँ हेरेर कहिले पनि उनीहरूमा असमझदारी नआओस् र वैमनस्यता नहोस् भनेर चाहिँ हामीले चाहिँ कार्य गर्छौँ र मेलमिलापद्वारा नै यहाँ चाहिँ समस्या समाधान हुने र पक्ष विपक्ष बिच चाहिँ मेलमिलाप गराएर पठाउने हुनाले सबैजना चाहिँ सन्तुष्टै हुनुहुन्छ। नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले तदारुकताका साथ कार्य गरिरहेको बताउँदै उपप्रमुख पुडासैनीले नगरपालिकाले गरिरहेका विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गरी गुणस्तरीय बनाउनका लागि आफू लागि परेको उपप्रमुख पुडासैनी बताउनुहुन्छ। विकास निर्माणलाई चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था थियो। बिचमा हामीलाई यो कोरोना जस्तो महामारी कोभिड-19ले चाहिँ अलिकति असर पारेर हाम्रो विकास निर्माण पनि एक समय चाहिँ अलिकति पछाडि धकेलियो। जुन काम हाम्रो यो मसान्तभित्र सम्पन्न भइसक्ने कामहरू थिए बिचमा रोकियो। त्यो रोकिँदै नि पछि हामीले फेरि कार्यपालिकाको दूरी कायम गरेर बैठक बसेर चाहिँ एउटा निर्णय गरेर अब कामलाई अगाडि बढाउने, हाम्रो समय अवधिभित्र चाहिँ हामीले यति काम गरिसक्छौँ भन्ने जुन टार्गेट दिएका थियौँ त्यो टार्गेटलाई पुरा गर्ने भन्ने हिसाबले चाहिँ फेरि हामीले निर्माण कार्यलाई चाहिँ अगाडि बढाएका छौँ र मापदण्डलाई हामीले चाहिँ विशेष गरेर दिगो होस्, दीर्घकालीन होस्, त्यसमा घोटाला नहोस् भनेर हाम्रो अनुगमन चाहिँ भइराखेको अवस्था छ र हाम्रा इन्जिनियरहरू लिएर, म त सबै विज्ञ त होइन तर पनि त्यसको मेटेरियलमा सामान्य मेरो आँखाले देख्दाखेरि कतिको रड हाल्यो, कतिपय सिमेन्ट गेटी मोल्यो, बालुवा हाल्यो,
त्यसको चाहिँ अनुगमन चाहिँ र त्यसको पानीको मात्रा उसले मिलाएको छ छैन, भोलि ढलान त भइसक्यो त्यसमा पानी निरन्तर हालेको छ छैन चाहिँ हामीले अनुगमन गर्ने गरेका छौँ। र अहिलेसम्म हाम्रोमा शाखा बाटोहरू चाहिँ सबै चाहिँ तयार हुने अवस्थामा छन्। कतिपय तयार भइसके र कतिपय अब ग्रेडिङ भइसक्यो, कतिपयमा ग्राभलिङ भइसक्यो, अब पिचको चाहिँ प्रोसेसिङ हुँदैछ। कति ठाउँमा चाहिँ अलिकति भिरालो जमिन भएको हुनाले त्यहाँ ढलान गर्ने गरेका छौँ। त्यो ढलान पनि एकदम सन्तोषजनक रूपमा बनेको अवस्था छ। र अहिले मेन हामीलाई दुःख लाग्दो त हाम्रो मेन बाटो नै अलिकति बन्न सकेको छैन र पटक पटक ताकेता लाउँदा पनि आम नगरवासीले सोच्नुहुन्छ नगरपालिकाले हेर्दैन बनाएन, तर त्यसको छुट्टै मापदण्ड हुँदो रहेछ, छुट्टै चाहिँ निर्देशन हुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता राजाराम पुडासैनीले नगरवासीहरूको चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ। नगरवासीहरूको हितलाई ध्यानमा राखेर नगरपालिकाले योजना छनौट गरी कार्यान्वयन गरिरहेको नगर प्रवक्ता पुडासैनी बताउनुहुन्छ। कोभिडको सही रूपमा व्यवस्थापन गरी नगरपालिका नगरवासीको हक हितका लागि सक्रिय भएर लागेको बताउँदै नगर प्रवक्ता पुडासैनीले विकास निर्माणका साथसाथै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ। विगतका वर्षमा सुरु गरेका योजनाहरू र यो वर्षको अन्तिमसम्ममा सम्पन्न गर्ने योजनाहरूको हकमा हामी वैशाख जेठसम्म चाहिँ हामी सम्पन्न गर्छौँ र ती योजनाहरू सम्पन्न भइसकेपछि हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछिको अवस्थामा हामीले सुरु गरेका आधीभन्दा बढी योजनाहरू चाहिँ सम्पन्न हुने अवस्थामा पुग्छ। हामीलाई सबभन्दा समस्या चाहिँ यो चाबेल साँखु सडकले चाहिँ सबभन्दा बढी सताएको छ। हाम्रो नगरपालिका अथवा भनौँ मेरो वडाको चाहिँ मुख्य सडकको रूपमा यो रहेको छ। अब यो सडकको दुरावस्थाको कारणले गर्दा हामीले भित्री बाटाहरू जतिसुकै राम्रो काम गरे पनि हामीलाई समस्या छ। एउटा जोरपाटी साँखु सडकले गर्दा, अर्को पेप्सी खोला ब्रह्मखेल सडकले गर्दा, किनभने दुईतिरबाट यो वडा नम्बर 5, वडा नम्बर 4, वडा नम्बर 6 को दुईतिरबाट यो सडक जान्छ। यी दुईटै सडकको अवस्था चाहिँ सन्तोषजनक छैन, तर पनि अब केही काम गर्नको लागि हामीले चाहिँ अब समन्वय गरिरहेका छौँ, सहकार्य पनि भइरहेको छ। अब यसले पनि हुन्छ। अरू अन्य कुरो भनेको त वडा नम्बर 5 मा लगभग अब हाम्रा ठुला बाटाहरू भनेको जम्मै निर्माण प्रक्रियामा गइसकेको कारणले गर्दा भित्री सडकहरू, केही साना सडकहरूको हकमा चाहिँ हामीले आगामी वर्षको लागि सोच बनाएका छौँ। अहिले पनि हाम्रो वडा नम्बर 5 मा भित्री सडकका लागि केही नगर स्तरीय, वडा स्तरीय सडकहरू चाहिँ हामीले उपभोक्ता मार्फतबाट अगाडि बढाउने कामहरू चाहिँ हामीले सुरु गरेका छौँ। अब उपभोक्ता समिति गठन गर्ने, सम्झौता गर्ने र काम गर्ने कुराहरूको हकमा हामीले सूचना जारी गरेर टोलमा हामीले भेला राख्ने काम गरेका छौँ। अब केही दिनमा चाहिँ यो काम पनि सम्पन्न हुने अवस्थामा छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष समेत रहनुभएका नगर प्रवक्ता राजाराम पुडासैनी वडा कार्यालयले शिक्षा, स्वास्थ्य, कृषि, विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर प्रभावकारी रूपमा सञ्चालन गरिरहेको बताउनुहुन्छ। सिङ्गो नगरपालिका मात्रै नभएर काठमाडौँ जिल्लाभित्रका सबै नगरपालिकालाई नै समस्या परेको छ। यसको चाहिँ फोहोर मैलाको चाहिँ विसर्जन स्थल चाहिँ व्यवस्थित नभएको कारणले गर्दा अब हाम्रो वडाको पनि अब अहिले चाहिँ वास्तवमा निजी क्षेत्रले यसलाई सङ्कलन गरेर चाहिँ उठाउने काम चाहिँ गरेको छ र यहाँ स्थानीय नगरवासीले चाहिँ मासिक शुल्क तिर्नुहुन्छ, त्यही आधारमा भएको छ। अब सडक नै व्यवस्थित ढङ्गले चाहिँ नभएको कारणले गर्दा हामीले सडकमा रहेका फोहोरहरूलाई चाहिँ व्यवस्थित चाहिँ गर्न सकेका छैनौँ। हाम्रो वडामा रहेको स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। हामीले निःशुल्क रूपमा सुत्केरी हुने विशेष गरी चाहिँ महिलाहरूको लागि त्यो सुविधा हामीले उपलब्ध गरेका छौँ। अब स्वास्थ्य चौकी नियमित हाम्रो खुल्छ र आवश्यक औषधि र चाहिँ जनशक्तिको पनि हामीले व्यवस्था गरेका छौँ स्वास्थ्यको हकमा। अब रह्यो तपाईँको चाहिँ शिक्षाको हकमा हामीसँग निजी क्षेत्रका स्कुलहरूले पनि राम्रै समन्वय गरेर अब यो लकडाउनको बेलामा पनि तपाईँको चाहिँ अनलाइन शिक्षा चाहिँ दिनुभएको छ होइन। अब हाम्रो एउटा मात्रै रहेको कान्ति भैरव माध्यमिक विद्यालय र कान्तिपुर कलेज हो। कान्तिपुर कलेजमा पनि हामीले चाहिँ नयाँ ढङ्गले अब चाहिँ हस्पिटल, यो जुन प्रस्तावित नगर हस्पिटलको लाई अलिकति विस्तृत यसलाई बढाउने, त्यसपछि तपाईँको चाहिँ शय्याहरू थप्ने र तपाईँको नर्सिङ र एमबिबिएस पढाइ शुद्ध गराउन सक्ने हिसाबले चाहिँ हामी लिएर जानुपर्छ भनेर चाहिँ लागेका छौँ। नगर प्रमुख पनि यसको लागि चाहिँ लागिरहनु भएको छ। अर्को भनेको अब हाम्रो वडामा अहिले सबभन्दा ठुलो समस्या भनेको खानेपानीको हो। अहिले वास्तवमा पानी वितरण भनेको चाहिँ हाम्रो भद्रवास डाँसी खानेपानीबाट नै वितरण भएको छ, तर पानी पर्याप्त छैन, सबै ठाउँमा पुगेको छैन। अहिले हामीले वडा नम्बर 5 को भीमबारीमा
हामीले चाहिँ पानीको लागि ट्याङ्कीको व्यवस्था गरेका छौँ, तर त्यो ट्याङ्कीमा अर्को थप लाइनको व्यवस्था नगरिकन त्यो पानी वितरण गर्न सक्ने स्थिति छैन र पुराना लाइनहरूलाई पनि हामीले चाहिँ मर्मत सुधारेर चाहिँ नयाँ विस्तारको कामहरू गरिरहेका छौँ र हाम्रो चाहिँ वास्तवमा अहिले सहरी खानेपानी सुधार कार्यक्रम अन्तर्गतको हाम्रो चाहिँ यो एडिबीको एउटा प्रोजेक्ट डाँची भद्रवास खानेपानीमा चाहिँ परिरहेको छ। अब त्यो पानी सम्पन्न भएपछि करिबन तपाईँको 10-12 करोडको चाहिँ काम हुन्छ। त काम भइसकेपछि पानी पनि शुद्ध र प्रशोधित रहन्छ र हाम्रा वडाका सबै घरहरूमा चाहिँ पानी पुग्छ। वडा नम्बर 3, 4 र 5मा चाहिँ पानी पुग्ने स्थिति चाहिँ बन्छ। कागेश्वरी मनोहरा नगरपालिका अपाङ्ग समन्वय समितिका सदस्यहरू लक्ष्मण दाहाल र रमेश प्रसाद दाहाल अपाङ्गता भएका व्यक्तिहरूको हक हित र संरक्षणका लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकामा यो जुन जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि जुन एउटा चाहिँ यो अपाङ्गता परिचय पत्र वितरण समिति पनि यो उपमेयर साहबको संयोजकतामा त्यो गठन भएको थियो। त्यसमा म सदस्यको रूपमा कार्यरत छु। विगत 3 वर्षदेखि हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। अनि हामी आएपछि यो समितिले हामीले चाहिँ नि कागेश्वरी मनोहरा 1मा चाहिँ नि अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्ग परिचय पत्र वितरण भनेर हामीले एउटा शिविर सञ्चालन गऱ्यौँ र त्यसमा चाहिँ नि हामीले झन्डै 28-29 जनालाई चाहिँ उहीँ त्यही शिविरमै अपाङ्ग परिचय पत्र वितरण गऱ्यौँ र त्यसपछि आएर यो शिविर कार्यक्रम अन्तर्गत सहयोगी सामग्रीहरू वितरण पनि गऱ्यौँ र गत वर्ष यो कोभिडकै बावजुद पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको लागि एउटा सिपमूलक कार्यक्रम अन्तर्गत यो बेकरी तालिम पनि हामीले यो समितिले निर्णय गरेर त्यो चाहिँ नि सञ्चालन गऱ्यौँ। जुन चाहिँ नि हाम्रो यो उपमेयरज्यूले चाहिँ त्यसको अनुगमन मूल्याङ्कन पनि गर्नुभयो, हामीले पनि गरेर हेऱ्यौँ। त्यो पनि निकै प्रभावकारी देखिएको छ। र अर्को कुरो भनेको चाहिँ नि एउटा जुन एसएलसी पास भएका र 10 कक्षा दिएका जुन शारीरिक समस्या भएका जुन अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एउटा मन्टेसरी तालिम, जसले चाहिँ सानो प्राइमरी लेभलमा चाहिँ एउटा रोजगारी सिर्जना गरोस् र कुनै प्राइमरी क्षेत्रमा चाहिँ काम गरेर खान सकुन् भनेर त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ जम्मा गरेर हामीले मन्टेसरी तालिम भनेर चाहिँ नि हामीले यो शिविर कार्यक्रम अन्तर्गतको बजेटले सञ्चालन गर्न जिम्मा दियौँ। जुन चाहिँ त्यो सञ्चालन गरेर हामीले अनुगमन मूल्याङ्कन गरौँ, जसमा राम्रै मान्छेहरूको सहभागिता रह्यो र उनीहरूले पनि यो तालिम हामीलाई ठिक छ भन्नेसम्मको कार्यक्रमहरू भन्नेसम्मको चाहिँ उहाँहरूले जवाब दिनुभयो। त्यसमा हामी यो समिति पनि सन्तुष्ट छ र आगामी दिनमा त्यस्तो कार्यक्रमलाई अझ बढावा दिनुपर्छ कि भन्ने लागेको छ। आज हामी त्यसै अन्तर्गत फेरि यो जुन 77को बैठक पनि बस्यौँ र यसमा अब त्यो शिविर कार्यक्रम अन्तर्गत अब त्योभन्दा प्रभावकारी कार्यक्रम के लाँदा हाम्रा ती लक्षित वर्गका व्यक्तिहरूलाई जीवनमा परिवर्तन ल्याउन सकिन्छ भनेर गहन रूपमा छलफल भयो र अर्को बैठकमा पक्कै पनि हामीले उनीहरूको लागि एउटा जीवन उपयोगी सिप जसले प्रत्यक्ष रूपमा उनीहरूलाई प्रभाव पारोस् र आफ्नो खुट्टामा उभिन सहयोग पुर्याओस् भन्ने हेतुले हामी चाहिँ नि कार्यक्रम गर्दैछौँ। यस नगरपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, तिनीहरूको जीविकोपार्जनसँग जोडिएर कस्ता कार्यक्रम ल्याउन सकिन्छ भनेर 3 वर्षदेखि हामी यही समितिभित्र यसमा संलग्न छौँ। केही नयाँ कार्यक्रम ल्याउँदै गरिरहेका छौँ। नगरपालिकाले यसलाई कसरी एउटा सम्मानपूर्वक अपाङ्गता भएको व्यक्तिहरूलाई जीविकोपार्जनसँग जोड्न सकिन्छ भनेर उठाइरहेका छौँ। त्यसमा अपाङ्ग सहायक सामग्री पनि वितरण भइरहेको छ र अब छिटै उहाँहरूलाई हामीले लक्ष्मण भाइले भन्नुभएको जस्तै तालिम दिएका थियौँ पोहोर साल। त्यो तालिमको मूल्याङ्कन र त्यो तालिम दिएका ती अपाङ्गता भएका व्यक्तिहरू अब कसरी आफूलाई जीविकोपार्जनसँग जोड्न सक्नुहुनेछ भनेर आज पनि त्यसबारे बैठक बसेको थियो। अब भोलि पनि हामी उहाँहरूलाई त्यो आयोजनसँग जोडिएर हामी प्रभावकारी ढङ्गले लाने क्रममा छौँ।